Praise the Lord. I greet you all in the matchless name of our Lord and Savior Jesus Christ. प्रभुको महिमा भएको होस् तपाईहरु सबैलाई हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा अभिवादन टक्राउँदछु जय मसीह I am so glad to share God's word to you this time, and I want you to open to Luke chapter 24. आज परमेश्वरको वचनबाट तपाईहरुलाई बाँड्न पाउँदा मलाई सारै खुसी लागेको छ। लुका 24 अध्याय खोल्नको लागि म तपाईहरुलाई अनुरोध गर्दछु। As this is a devotional reading, I humbly request you to open your Bible and look to the Bible, because we are going verse by verse. So kindly open your Bible and also look to the text while we discuss. यो चाहिँ एउटा डिभोशनल रिडिङ भएको कारण तपाईहरुलाई म नम्रता साथ अनुरोध गर्दछु आफ्नो बाइबल खोल्नुहोस् र हामी सँगसँगै पद पद हेरेर हामी परमेश्वरको वचनको गहिराईमा जानेछौं। All the glory be to the Father, Son and the Holy Spirit. सबै महिमा हामी पिता पुत्र पवित्र आत्मालाई दिदछौं। Starting from Luke chapter 24 verse 13. हामी लुका 24 को 23 बाट सुरु गर्दा And 24 verse 13 is like this. And behold, two of them were going that very day to a village named Emmaus, which was about 7 miles from Jerusalem. 13 पदमा त्यही दिन उहाँका चेलाहरू मध्ये दुई जना यरुशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। You see that very day. यहाँ हेर्ने हो भने त्यही दिन भनेको छ। Which day? कुन दिन हो त त्यो त्यही दिन भनेको? Look to Luke chapter 24 verse 1. लुका 24 अध्यायको 1 पद हेर्नुस्। You see that the woman running to the tomb of Jesus. यहाँ चाहिँ महिलाहरू येशूको चिहानमा दौडेर गइरहेको हामी देख्दछौं। You see that on the first day of the week, at the early dawn, they came to the tomb. हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरू चिहानमा आए। 24 verse 10 give the name of those women who ran to the tomb. ती चिहानमा आउने महिलाहरूको नाम चाहिँ दिएको छ 10 पदमा। Mary Magdalene, Johanna, Mary the mother of James, and other women went to the tomb. मरियम मग्दलिनी, योन्ना र याकुबकी आमा मरियम यी तीन जनाहरू चाहिँ चिहानमा जानु भएको थियो। Jesus already raised from the dead. येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठिसक्नु भएको छ। Therefore they could not see the body of Jesus. यसैले उनीहरूले चिहानमा येशूको शरीर देख्न सकेनन्। You see that 24 verse 12, Peter running to the tomb. अनि 12 पद 24 को 12 पदमा हेर्छौं पत्रुस चाहिँ चिहानमा दौडेर गए। Jesus after resurrection appeared to the disciples many times. येशू बौरी उठेपछि धेरैचोटी चेलाहरू कहाँ देखा पर्नु भएको छ। Luke chapter 24 is about the resurrection of Jesus Christ. लुका 24 अध्याय चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको विषयमा छ। Then Luke chapter 24 verse 13 onwards is one of the appearances of Jesus after resurrection. र लुका 24 को 13 देखिका पदहरूका घटना चाहिँ येशूको मृत्युदेखि बौरी उठ्नु भएका घटनाहरू मध्ये एक घटना हो। If you look Matthew, Mark and John, the last chapters, there are other appearances of Jesus. हामीले मत्ती, मर्कुस, लुका हेर्ने हो भने त्यहाँ चाहिँ येशू ले मृत्युबाट बौरी उठ्नु भएपछि गर्नु भएका अरु आफूलाई देखा गराउनु भएका अरु घटनाहरू छन्। But Luke chapter 24 verse 13 onwards is particular appearance of Jesus after resurrection to two disciples. They were traveling from Jerusalem to Emmaus. अनि यहाँको यो 13 पददेखिका खण्डहरुमा चाहिँ विशेष गरी दुई जना चेलाहरू कहाँ येशूले आफूलाई देखा पार्नु भएको छ। इमाउसमा गइरहेका दुई जना चेलाहरू कहाँ। This particular story of the
post-resurrection appearance of Jesus is only in the Gospel of Luke. अनि यो येशूको मृत्युपछि बौरी उठ्नु भएको घटनाको यो जुन यहाँ घटना दिएको छ यो चाहिँ लुकाको सुसमाचारमा मात्र पाइन्छ। From Jerusalem to Emmaus. यरुशलेमदेखि एमाउससम्म जाँदै गरेको घटना। From city to village. शहरदेखि गाउँमा जाँदै गरेको घटना। Two of the disciples of Jesus were walking. येशूका दुईटा चेलाहरू यहाँ हिँडिरहेका छन्। You see that 18th verse, one is named as Cleophas. 18 पदमा ती दुई मध्ये एकको नाम दिएको छ क्लेओपास भनेर। You see, the resurrection of Jesus Christ, a resurrection of someone from the dead, is only here in these pages of the New Testament. अनि मृत्युबाट बौरी उठेको घटना चाहिँ केवल हामी नयाँ करारका यी खण्डहरूमा मात्र पाउँदछौँ। All the tombs are closed. Only the tomb of Jesus is open. सबै चिहानहरू बन्द भएका छन् तर येशूको चिहान मात्रै खुल्ला छ। Only one person in whole human history is raised from the dead. That is Jesus Christ of Nazareth. अनि मानिसको इतिहासमा हेर्ने हो भने केवल एकजना मात्र मृत्युबाट बौरी उठेका छ त्यो चाहिँ नासरतका येशू हुनुहुन्छ। You search in all religions, other religions, or in cultures, or in all these countries, there is only one person is raised from the dead. That is Jesus Christ. तपाईले सारा इतिहासमा सारा मानिस सभ्यतामा खोज्नु भयो भने मृत्युबाट बौरी उठ्ने एक मात्र व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट। There is only one single story in whole human history. We need to attend. We need to listen to the life and ministry of Jesus Christ seriously. अनि यसैले हामीले येशूको जीवन र सेवकाईलाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ, विचार गर्नुपर्छ, जाँच्नुपर्छ। No, the resurrection is a story of hope, glory, and life. अनि पुनरुत्थान चाहिँ यस्तो कथा हो जसले हामीलाई आशा, जीवन दिदछ। You come to Acts chapter 1 verse 3. प्रेरित 1 अध्यायको 3 पदमा हामी आउँदाखेरि 1 verse 3 is like this. प्रेरितको पुस्तक 1 अध्यायको 3 पदले हामीलाई भन्दछ Jesus also presented himself alive after his suffering by many convincing proof, appearing to them over a period of 40 days. आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणहरूद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। Appearing to them over a period of 40 days. अनि 40 दिनसम्म तिनीहरू कहाँ आफूलाई देखा पार्नुभयो। That's more than 1 month. अनि यो 40 दिन चाहिँ 1 महिना भन्दा बढी हो। Continued the class of teaching the kingdom of God. अनि परमेश्वरको राज्यको विषयमा शिक्षा दिने काम चाहिँ उहाँले निरन्तर गरिरहनु भयो। See the language, he presented himself. अनि आफूलाई उहाँले प्रस्तुत गर्नुभयो। Sometimes it is manifested himself. अनि कहिले काहीँ हामीले अनुवादमा हेर्ने हो भने उहाँले आफैलाई पोख्नु भयो, देखाउनु भयो। Appearing to them and also disappearing to. उहाँ आफूलाई देखाउनु भयो एकतिर, अर्कोतिर चाहिँ आफू विलीन हुनु भयो। This language is not used for Jesus before resurrection. अनि यी खालको भाषाहरू चाहिँ येशू मृत्युबाट बौरी उठ्नु अगावै प्रयोग गरिएका थिएन। Resurrection was a new thing in human history. अनि मानव इतिहासमा पुनरुत्थान चाहिँ नयाँ कुरा थियो। It was a glorious event. अनि यो चाहिँ एउटा महिमित घटना थियो। In John chapter 20 we read like this. यूहन्ना 20 अध्यायमा हामी यसरी अध्ययन गर्छौं। Jesus appeared to a group of disciples when they closed all the doors were closed. येशू चाहिँ यस्तो ठाउँमा आफूलाई देखाउनुहुन्छ जहाँ चाहिँ सबै ढोकाहरू बन्द गरिएका छन्। Appearing and disappearing.
अनि त्यहाँ चाहिँ त्यो ढोका नखोलिकन उहाँ आफूले त्यो कोठामा आफूलाई देखा पर्नुहुन्छ र फेरि त्यहाँबाट विलीन हुनुहुन्छ। The resurrection of Jesus was the renewal, the beginning of the renewal of all creation. अनि वास्तवमा येशूको पुनरुत्थान चाहिँ सबै सृष्टिको फेरि नयाँ ताजगी बनाउने कुराहरू थिए। Thank God for that one great, glorious, historical event giving us hope, victory over death. परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरलाई धन्यवाद भएको होस् कि त्यो घटना पुनरुत्थानको घटनाले हामीलाई परमेश्वरमा आशा दिएको छ। Let us come back to our story. हाम्रो कथामा हामी फेरि फर्क्यौं। It was a historical event. यो चाहिँ एउटा ऐतिहासिक घटना थियो। All these stories, all these accounts are historically true accounts. अनि यी सबै घटनाहरू चाहिँ ऐतिहासिक रूपमा सत्य घटनाहरू हुन्। 13. Behold, they were going, two of them were going that very day, that means the day of resurrection, to a village named Emmaus. अनि 13 पदमा त्यही दिन उहाँका चेलाहरू मध्ये दुईजना यरुशलेमबाट इमाउस भन्ने ठाउँमा गइरहनु भएको थियो, which was about 7 miles from Jerusalem. जुन चाहिँ प्राय 11 किलोमिटर थियो यरुशलेमबाट। It's 7 miles in a sense, it's 11 to 12 kilometers from Jerusalem to Emmaus. अनि यो चाहिँ लगभग 11 देखि 12 किलोमिटरको दूरीमा पर्दछ यरुशलेमबाट। This was actually a story of like this. I will show you a map like this. यहाँ म तपाईहरुलाई देखाउँदै छु यो। This is the place actually, you know. From here, this is Jerusalem, and then they walk to this Emmaus here. अनि यहाँदेखि यो ठाउँदेखि यहाँसम्मको दूरी हो यो। From here to here, it's about 11 to 12 kilometers. अनि यो जेरुसलेमदेखि इमाउससम्मको यो चाहिँ लगभग 11 देखि 12 किलोमिटर हुन आउँछ। We come to 28th verse. अनि हामी 28 पदमा आउँदाखेरि they are approaching the village. अब गाउँको नजिक आइपुगेका छन्। 29th verse is that these two disciples are urging Jesus, come and stay with them. अनि यहाँ हामीले हेर्ने हो भने दुईटा चेलाहरूले चाहिँ येशूलाई भनेका छन्, हामीसँग आएर बस्नुहोस्। Stay with us, for it is getting toward evening. अनि यो धेरै दिन ढलिसकेको छ, तपाई हामीसँग आएर बस्नुस् भनेर निम्त्याउँछन्। So this walk might be happening in an afternoon time. अनि सम्भवतः उनीहरूले यो बेलुका उनीहरूले दिउँसो यात्रा सुरु गरेका थियो होला। After 7 miles, when they reached the village, it was almost getting dark. अनि अब यो 11 किलोमिटर जति हिँडिसकेपछि लगभग यो अँध्यारो हुन सुरु भइसकेको थियो होला। Most probably an afternoon beautiful time. अनि यो धेरैले चाहिँ यो साँझको समय सुन्दर होला भन्छन्। From Jerusalem to Emmaus, यरुशलेमदेखि एमाउसको यात्रा, two disciples were walking together. दुईटा चेलाहरूले चाहिँ सँगै यात्रा गरेका छन्। They come to 14th verse, 24 verse 14. अनि 24 को 14 पदमा हामी आउँदा They were talking with each other about these things which had taken place. अनि घटेका सबै घटनाहरूको बारेमा तिनीहरू आपसमा बातचित गरिरहेका थिए। What they were talking? के विषयमा उनीहरू कुरा गरिरहेका थिए त, बातचित गरिरहेका थिए? Go to Luke chapter 23 and 24, all these passages, 22 onwards, it's about the passion and the death and the resurrection of Jesus. अनि उनीहरूले बातचित गरेका कुराहरू चाहिँ 23 र 24 अध्यायमा हेर्ने हो भने चाहिँ येशू ख्रीष्टको दुःख भोग र येशू ख्रीष्टको क्रुसमा टाँगिएका कुराहरू। So they had a discussion about the cross and the resurrection of Jesus Christ. अनि येशू ख्रीष्टको क्रुसमा भएको मृत्यु र येशू ख्रीष्टको बोरी उठेको घटनालाई उनीहरूले बातचित गरिरहेका छन्। But they could not understand both the death of Jesus and also the resurrection of Jesus. तर येशूको मृत्यु र येशूको बोरी उठालाई उनीहरूले बुझ्न सकिरहेका छैनन्। You see that 15th verse, while they were talking and discussing or debating. अनि 15 पदमा हामीले हेर्ने हो भने तिनीहरू बहस गरिरहँदाखेरि आपसमा, in my imagination, they were talking and walking, sometimes stopping and debating and again walking and stopping. So they had confusions. They could not understand the death and the resurrection of Jesus Christ, but discussing these things while they were walking.
मेरो आफ्नै बुझाइमा उनीहरू यो गहन विषय कुराकानी गर्दै बहस गर्दै हिँड्दा कहिलेकाहीँ अब त्यो बहस गर्दाखेरि नबुझेर अडिएर एकअर्कालाई प्रश्न गर्दै फेरि तिनीहरू यात्रा अगाडि बढाएको जस्तो मलाई लाग्छ। 24 verse 15, Jesus himself approached and began traveling with them. अनि 15 पदमा येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। Now the two travelers, now it's becoming three, walking from Jerusalem to Emmaus. अब सुरुवात चाहिँ दुईजना यात्रीहरूबाट भएको थियो, तर येशू पनि आउनुभयो। अब तीनजनाबाट सुरु भएको छ। Cleophas and his friend. Now Jesus is also walking with them. क्लेओपास र उसको साथी, अब फेरि येशू त्यहाँ थपिनु भएको छ। You see that two of them like us in a body like this, but the third one is the resurrected Jesus walking with them. अनि दुईजना चाहिँ हामी जस्तै जो चाहिँ शरीर भएको छ, तर तेस्रो व्यक्तित्व येशू प्रभु चाहिँ बौरी उठाएको शरीरमा हुनुहुन्छ। The third one is different. तेस्रो व्यक्तित्व चाहिँ भिन्नै हुनुहुन्छ। Third one is walking with the resurrected body. तेस्रो व्यक्तित्व चाहिँ बौरी उठेको शरीरमा हुनुहुन्छ। See that what comes to my mind is the story of three boys in the book of Daniel. अनि मेरो दिमागमा चाहिँ के आउँछ भने दानिएलको घटनाको तीनजना पात्रहरू आउँछन्। Three boys were put into fire. अनि तीनजनालाई चाहिँ आगोको भट्टीमा फालिएको थियो। The fourth one appeared and walking with them in the fire. अनि चौथो व्यक्तित्व त्यहाँ देखा पर्नुहुन्छ र त्यो आगोको भट्टीमा हिँड्नुहुन्छ। The king Nebuchadnezzar cried, the fourth one is different. अनि नबुकदनेस्सर राजाले भन्छन् त्यो चौथो व्यक्ति चाहिँ भिन्नै छ। Three of them were the boys, but now the fourth one is a different. The Lord himself appeared in the fire. अनि तीनजना व्यक्ति चाहिँ ती केटाहरू थिए भने चौथो चाहिँ स्वयं परमेश्वर त्यहाँ प्रकट हुनुभएको छ। Here the two of them walking and Jesus also joined with them. यहाँ चाहिँ दुईजना हिँडिरहेका छन् र येशूले त्यहाँ आफूलाई सहभागी जनाउनुहुन्छ। Jesus, the Emmanuel, walking with them. The Lord is with us. अनि येशू इम्मानुएल उनीहरूसँग हिँड्नुहुन्छ। You see that 16th verse. 16 पदमा I believe that you are looking to your Bible. म आशा गर्छु तपाईहरुले आफ्नो बाइबल हेरिरहनु भएको छ होला। Their eyes were kept from recognizing him. तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। That means their eyes were closed. यसको अर्थ उनीहरूका आँखा बन्द थिए। Not full blindness. यो पूर्ण रूपमा अन्धोपना हैन। They were walking and seeing the things, the trees and stones. They were seeing, but they were not recognizing Jesus. उनीहरू हिँडिरहेका थिए, त्यहाँ ढुङ्गा रुखहरू उनीहरूले देख्न सक्थे, तर येशूलाई उनीहरूले चिन्न सकिरहेका थिएन। Ask a question. Why their eyes were closed? म एउटा प्रश्न तपाईलाई सोध्न चाहन्छु, किन उनीहरूको आँखा बन्द गरिएको थियो त? It's not a magic. The Lord had a purpose of closing their eyes. परमेश्वरको योजना थियो उनीहरूको आँखालाई चिन्न नसक्ने तुल्याउनुमा। We will come back to it. हामी यसमा फर्किने छौं पछि। Let us continue the reading. हाम्रो पढाइलाई अगाडि बढाउँ हामी। 17th verse. What are these words that you are discussing while you are walking? 17 पदमा तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? And they stood still. They stood still. That means journey stopped. They stood still, looking very sad. तिनीहरू उदास भएर टक्क अडिए, त्यहाँ चाहिँ रोकिएको छ यात्रा। They were very sad. उनीहरू वास्तवमा उदास थिए। They were confused. उनीहरू दुविधामा छन्। They were fearful. अनि उनीहरू डराएका छन्। The 18th verse. One of them named Cleophas. अनि ती दुई मध्ये क्लेओपास भन्ने एउटा नाम छ 18 पदमा। And answered him. उनले उत्तर दिए, Are you the only one visiting Jerusalem and unaware of the things which happen here in these days? यरुशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज यहाँ के घटिरहेछ तपाईलाई थाहा छैन? Are you the only one who visit Jerusalem during this festival time? यो चाड पर्वको समयमा यरुशलेम घुम्ने तपाई मात्रै यस्तो व्यक्ति हो?
and not knowing the things which happened in the city of Jerusalem. र यरुशलेममा भएका ती त्यस्तो मुख्य घटनाहरू घटेको तपाईलाई केही पनि थाहा छैन? So during the festivals of Jews, lot of people were coming from all over the parts of the world to Jerusalem. अनि यहुदीहरूको चाडपर्वमा यरुशलेममा संसारभरिबाट मानिसहरू आउने गर्छन्. Lot of people were coming to Jerusalem. धेरै मानिसहरू आउने गर्छन्. The death, the crucifixion, and the resurrection of Jesus happened during a festival time. र येशूको मृत्यु र येशूको बौरी उठाइ चाहिँ यो यहुदीहरूको चाडपर्वको समयमा भएको. That's what they're asking. Are you the only one visitor, not knowing these things? यसैले उनीहरूले सोधेका छन् कि तपाई त्यो एकमात्र व्यक्ति हुनुहुन्छ जसलाई यी कुराहरू थाहा छैन? सबैलाई थाहा भएको कुरा हो नि यो त. That means it was a talk of the town in those days. अनि यसको अर्थ त्यो समयमा शहरभरि नै कुराकानी भएको सबैलाई थाहा भएको विषयवस्तु हो यो. Everyone came to know about Jesus of Nazareth was crucified. अनि नासरतको येशूलाई क्रुसमा चढाइएका सबै मानिसहरूलाई थाहा भएको कुरा हो यो. That's what Cleophas asking. Are you the only one? यसैले क्लेओफासले सोध्छन् कि तपाई मात्र त्यो व्यक्ति हो जसलाई यो घटना थाहा छैन? And 19th verse, Jesus said to them, what things? अनि 19 पदमा येशूले भन्नुभयो तिनीहरूलाई. And they said to him, the things about Jesus of Nazareth, कुन कुरा हो भनेर सोध्नु भयो र उनीहरूले भने येशू नासरीको बारेमा, who was a prophet, mighty in deeds and words in the sight of God and all the people. उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो. You see that? They're calling Jesus a prophet, mighty prophet. र यहाँ देख्न सक्नुहुन्छ उनीहरूले येशूलाई अगमवक्ता र शक्तिशाली वचनमा हुनुहुन्थ्यो, परमेश्वरमा हुनुहुन्थ्यो भनेर भनेका छन्. Mighty in deeds and words. वचनमा र काममा शक्तिशाली हुनुहुन्थ्यो. Jesus was a teacher and also Jesus done so many miracles. येशू चाहिँ एउटा शिक्षक हुनुहुन्थ्यो र येशूले धेरै अचम्मका कामहरू गर्नुभयो. The words and deeds of Jesus. येशू ख्रीष्टका काम र वचनहरू. So Jesus, they now still they consider Jesus was a mighty prophet. अहिले पनि उनीहरूले येशूलाई चाहिँ शक्तिशाली अगमवक्ताको रूपमा हेरिरहेका छन्. This is some kind of partial understanding, not fully understanding. अनि यो चाहिँ एउटा आंशिक बुझाइ हो येशूको बारेमा, पूर्ण बुझाइ होइन. We now know that Jesus was not only a prophet, he was the Son of God. He was God himself, fully God and fully man. अनि हामी जान्दछौँ कि येशू अगमवक्ता मात्रै होइन, उहाँ पूर्ण रूपमा परमेश्वर, पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो. But that time they did not have this full understanding. अनि तर त्यो समयमा यहाँ घटना भएको बेलामा उनीहरूलाई यो पूर्ण जानकारी थिएन. And as 20th verse is like this. 20 पदले यसरी भन्छ, The chief priest and our rulers delivered him to sentence to death and crucified him. मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिनु भयो र क्रुसमा टाँगे. But we were hoping that he was going to redeem Israel. तर इस्राएलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौं. You know what was their what they meant by the word redeem Israel? अनि उहाँले हामीलाई उद्धार गर्नुहुन्छ भन्ने कुरामा उहाँहरूले के विचार गरेका थिए भन्दा, Those people, they were waiting for the Messiah to come. ती मानिसहरूले चाहिँ मसीहाको प्रतीक्षा गरिरहेका थिए. One who was supposed to born in the family of David. अनि जो चाहिँ दाउदको वंशमा जन्मिनु पर्थ्यो, A great king. अनि ठुलो राजा भएर They were waiting for a glorious rule of the Messiah. अनि त्यो मसीहाको महिमित शासनको प्रतीक्षा गरिरहेका थिए. They understood that Jesus as the Messiah. अनि येशूलाई मसीहाको रूपमा उनीहरूले बुझेका थिए. And they thought that Jesus would establish kingdom by that time itself. अब येशूले त्यही समयमा त्यहाँ राज्य स्थापना गर्नुहुन्छ भन्ने उनीहरूलाई लागेको थियो. A kingdom geographically and politically establishing that time itself. भौगोलिक रूपमा र राजनीतिक रूपमा त्यही ठाउँमा उहाँले राज्य स्थापना गर्नुहुन्छ भन्ने उनीहरूको आशा र मान्यता थियो. When Jesus was going to Jerusalem, जब येशू यरुशलेममा गइरहनु भएको थियो, riding on a donkey, अनि गधामा चढेर they all cried, Hosanna! सबैले चिल्चाए होसन्ना होसन्ना भनेर. Save us now, save us now.
हामीलाई बचाउनुहोस् बचाउनुहोस्। Two disciples came and booked the seat, one to sit at the right and one to sit at the left. अब यहाँ दुईटा चेलाहरू आएर एउटा देब्रेतिर अर्को दाहिनेतिर। You know the story of John and James. You know, they came and asked for to sit left and right. अनि यहाँ यहुन्ना र याकुबको हामीलाई कहानी थाहा छ, उनीहरू हामी देब्रे र दाहिनेतिर बस्न पाऊँ भनेर उनीहरूले भने। They thought that Jesus is going to be the king at Jerusalem that time itself. So they were, before others booking, they were booking the seat of left side and right side. उनीहरूलाई अब लागेको थियो येशूले राज्य स्थापना गर्नुहुन्छ, यसैले अरूले त्यो ठाउँ नपाउन् भनेर अगाडि नै उनीहरूले आफ्नो ठाउँ निश्चित गर्न चाहेका थिए। Jesus asked them, "Can you drink the cup which I am going to drink?" येशूले भन्नुहुन्छ के जुन म कचौरा पिउन गइरहेको छु तिमीहरू पिउन सक्छौ? Jesus meant the passion. तर वास्तवमा येशूले त्यो दुःखको बारेमा भन्न खोज्नु भएको थियो। But they were not seeing. They said, "We can." उनीहरूलाई भने त्यो नबुझिकन उनीहरूले भने हामी सक्छौँ। So you see in these pages, the disciples had only a partial understanding. अनि यो खण्डमा पनि चेलाहरूलाई चाहिँ एकदम आंशिक बुझाइ मात्रै छ। We come to 21, 21 पदमा हामी आउँदा and he is coming. Now this is the third day since these things happened. अनि अब घटना घटेको चाहिँ यो तेस्रो दिन हो। 22nd verse. But some women among us amazed us when they went to the tomb in the morning. यसबाहेक हाम्रो दलका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्, तिनीहरू आज बिहान सखारै चिहानमा गए। And they did not find his body. They came saying they had also seen a vision of angels who said that he was alive. Some of those who were with us went to the tomb and found it exactly as the woman had said, and him they did not see. येशूको शरीर भेटाएनन्, तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौं जसले येशू जीवित हुनुहुन्छ भने। You know now why they were going from Jerusalem to Emmaus? अब तपाईलाई थाहा छ किन अब यरुशलेमबाट उनीहरू इमाउस गइरहेका छन्? They lost all their hopes. उनीहरूका सबै आशा अब उनीहरूले गुमाए। They were sad. उनीहरू दुखित छन्, एकदम निराश छन्। They followed Jesus. Now Jesus crucified. Everything is over. अब येशूलाई क्रुसमा टाँगिएको छ, अब सबै कुरा सिद्धियो भन्ने उनीहरू लाग्यो। They could not see things properly. अनि सठिक रूपमा उनीहरूले कुराहरू देख्न सकेनन्। They were so sad and cold-hearted. अनि उनीहरू भित्र हृदयदेखि नै धेरै दुखित थिए। And see that's what they thought of going away from Jerusalem, where all these things happened, to a safer place, almost like their own, maybe their own place, village named Emmaus. So they were in a sense they are fleeing away from Jerusalem. यसैले अब उनीहरू त्यो निराश अवस्थाबाट हुम्किनको लागि त्यो ठाउँबाट उनीहरू भागेर आफ्नो सुरक्षित ठाउँ इमाउसमा जान चाहन्थे। You see that 25th verse. यो हामी 25 पदमा देख्छौं। Now Jesus, after hearing, Jesus started to respond to their problem. अब उनीहरूको समस्या सुनेपछि येशूले उनीहरूलाई प्रतिक्रिया जनाउनुहुन्छ। Oh, he's calling them, "Oh, foolish men." र येशूले भन्नुहुन्छ, ए अबुझ मानिस हो, Slow of heart. तिमीहरूका हृदय यति सुस्त भएको छ, You believe all that the prophets spoken. अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? They knew something about the prophetical writings. उनीहरूले अगमवक्ताका लेखाइहरूको बारेमा केही थाहा थियो उनीहरूलाई, Expectation of the Messiah मसीहाको विषयमा, and also the coming kingdom. अनि आउन लागिरहेको राज्यको विषयमा। But they could not understand everything or a sufficient understanding of the prophetical writings. तर त्यो अगमवक्तामा लेखिएका कुराहरू सबै उनीहरूले पर्याप्त रूपमा बुझ्न सकेका थिएनन्। Then next verse is like this. अनि अर्को पदले यसरी भन्छ, Was it not necessary the Messiah to suffer and enter his glory? के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? There are two things, the suffering of the Messiah and the glory of the Messiah. अनि दुईटा कुराहरू छन्, एउटा मसीहाको दुःख र अर्को मसीहाको महिमा। They thought only about glory. अनि उनीहरूले चाहिँ महिमालाई मात्रै विचार गरे, They thought only about the rule. अनि त्यो शासनलाई मात्रै विचार गरे, But they could not understand the suffering of the Messiah.
तर मसीहाको त्यो दुःखलाई उनीहरूले बुझ्न सकेनन्। That is also already there in the Old Testament. अनि त्यो कुरा चाहिँ पुरानो करारमा भनिएको छ। The next verse. अर्को पद The beginning with Moses and all the prophets, he explained or interpreted the things concerning himself in all scriptures. अनि तब मूसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरू को बारेमा अर्थ तिनीहरूलाई खोलिदिनु भयो। Did exact division of the Jewish Old Testament scripture. अनि उहाँले चाहिँ यहुदीहरूको पुरानो करार धर्मशास्त्रबाट तिनीहरूको बुझाइ खोलिदिनु भयो। Moses, prophets and writings. मूसा अनि अगमवक्ताहरू र लेखाइहरू। Now Jesus was walking with them and teaching them. अब येशू उनीहरू सँगसँगै हिँड्नु भएको छ र शिक्षा पनि दिइरहनु भएको छ। From Jerusalem to Emmaus. यरुसलेमदेखि इम्माउस जाने क्रममा 2 students in the class. अनि त्यो क्लासमा चाहिँ दुईटा विद्यार्थीहरू छन्। Not a sitting and teaching, but walking and teaching. एउटा क्लासमा बसेर हैन तर हिँडेर यहाँ शिक्षा दिने काम भइरहेको छ। Bible class of Jesus Christ. अनि येशू ख्रीष्टको बाइबल मोबाइल क्लास जस्तै हो यो। Jesus was a master teacher. येशू चाहिँ एकदम असल शिक्षक हुनुहुन्छ। Now Jesus was like a shepherd searching the lost sheep, going after them over these 40 days and finding them, teaching them, he communicating them, he convincing them and commanding them. अनि यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ असल गोठालाको रूपमा देखिएको छ। 40 दिनको अवधिमा उहाँले ती हराएका भेडाहरूलाई खोजेर उनीहरूलाई सुनिश्चित गरेर उनीहरूलाई सञ्चार गरेर उनीहरूलाई आज्ञा दिएको कुराहरू हामी पाउँदछौँ। Jesus interpreted the scripture. अनि येशूले धर्मशास्त्रलाई व्याख्या गर्नुभयो। Jesus, the word of God, walking with them and interpreting the word of God. येशू चाहिँ उनीहरू सँगसँगै हिँडेर परमेश्वरको वचनलाई उहाँले व्याख्या गर्नुभयो। You see, Moses, prophets and writings. अनि मूसा, अगमवक्ता र लेखाइहरू। I think Jesus passed through Genesis, Exodus story, the Passover lamb, Isaiah 53, Psalms 22 about the passion, and Psalm 16 about the resurrection. Lot of passage after passage. Jesus interpreting the Old Testament. अनि मलाई लाग्छ येशूले चाहिँ ती पुराना करार जहाँ जहाँ उहाँको बारेमा भनिएको थियो अनि उत्पत्तिमा, प्रस्थानको पुस्तकमा, अनि त्यसपछि यशायाको 53 अध्यायका कुरा अनि भजन संग्रह 22 मा उहाँको बारेमा भनेका ती सबै कुराहरूलाई उहाँले खण्डन गर्दै प्रमाणित गर्दै उनीहरूलाई सिकाएको मलाई लाग्छ। Jesus interpreted the Old Testament Christologically, Christ-centered. The Christ in the Old Testament was the syllabus. अनि येशूले चाहिँ पुरानो करारलाई ख्रीष्टमा केन्द्रित रहेर उनीहरूलाई सिकाउनु भयो। कसरी पुरानो करारले ख्रीष्टको बारेमा भन्दछ भनेर देखाइदिनु भयो। I amazed, it would have been a wonderful class by Jesus. अनि यो चाहिँ येशू ख्रीष्टले शिक्षा दिनुभएको अचम्म लाग्दो क्लास हुनु पर्दछ यो। Walking with them and teaching the scriptures. उनीहरू सँगसँगै हिँड्ने र धर्मशास्त्र उनीहरूलाई सिकाउने। You see that the next verse. अनि अर्को पद हामी त्यहाँ देख्छौं। They approached the village where they were going, and he acted as though he was going further. अनि उनीहरू अब त्यो गाउँमा पुग्दछन् तर अब त्यो गाउँभन्दा अझ टाढा जानुपर्छ भनेर उहाँले त्यो अभिनय गर्नुहुन्छ। Now the 7 miles journey is coming to an end. अब त्यो 7 मिल दूरी 11 किलोमिटरको दूरीको यात्रा टुङ्गिन गइरहेको छ। They're reaching their village. अब त्यो उनीहरू आफ्नो गाउँमा पुगिरहेका छन्। This 29th verse, they are telling, come and stay with us. अनि 29 पदमा यहाँ भनिएको छ उनीहरूले भन्छन् आउनुहोस् हामीसँगै बस्नुहोस्। A stranger walking with them and teaching. What a wonderful class. Now they don't want to leave him. Come and stay with us. That was a cry of them. अब त्यो नचिनेको मान्छे अनि यो यात्रामा उनीहरूलाई शिक्षा दिँदाखेरि उनीहरूले अब यो मान्छेलाई छोड्नुहुन्न, यस्तो राम्रो शिक्षा दिनुहुन्छ, आउनुहोस् हामीसँग बस्नुहोस् भनेर भन्छन्। Day is almost over. Come and stay with us. पर रात पर्न आँटिसकेको छ, आउनुहोस् हामीसँग बस्नुहोस्। Now you see that he went to stay with them. अब उहाँ तिनीहरूसँग बस्न जानुभयो घरभित्र।
Jesus came to their house. येशू उनीहरूको घरभित्र पस्नुभयो Most probably Jesus waited for them to prepare the food. अनि सम्भवतः येशूले उनीहरूलाई खाना पकाउनको लागि समय दिनुभयो होला Look to 30th verse. अब 30 पदमा आउँदा Then he had reclined with them. उनीहरू सँगै खाना बस्नु हुँदा You know what is mean by recline? Recline means in the relaxed mode, sitting like in a relaxed manner like this. That is what reclined in them. अनि खाना बस्नु भने जुन शब्द छ त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि एकदम आरामले बस्ने यसरी पुरा रिल्याक्स मोडमा at a table. This is not a table fellowship of Jesus. अनि यो चाहिँ येशूको टेबल नभएको संगति होइन In the Gospels also we read that Jesus going to different places and eating with the people. अनि हामीले अरु सुसमाचारमा हेर्छौं येशू विभिन्न ठाउँहरुमा आफ्नो चेलाहरुसँग टेबलमा बसेर खानु भएको छ In a Jewish sense, eating means close fellowship. अनि यहुदीहरुको समाजमा खानु भनेको चाहिँ एकदम नजिकको संगति गर्नु हो If you and me eat together, that means we are one family. अनि यदि तपाई र म एक सँगै खान्छौं भने हामी एउटा परिवार हौं You know that the meaning of Lord's Supper here. यहाँ चाहिँ प्रभु भोजको हामी हेर्न सक्छौं No, you know in Genesis 18, Yahweh came to the house of Abraham, the tent of Abraham, and God had food from the house of Abraham. अनि उत्पत्ति 18 अध्यायमा हामी हेर्छौं परमेश्वर चाहिँ अब्राहमको घरमा खाना खान आउनु भएर अब्राहमसँग बसेर खानु भयो God is a God of fellowship. परमेश्वर चाहिँ संगति गर्ने परमेश्वर हुनुहुन्छ God likes to have fellowship with a human being. परमेश्वर चाहिँ मानिससँग संगति गर्न रुचाउने परमेश्वर हुनुहुन्छ Now Jesus is having a table fellowship with them. यसैले येशूको चाहिँ अब यहाँ टेबलमा संगति भएको छ You see, he took the bread, he blessed it, broke it, and gave it. You see 30th verse. अनि उहाँले त्यो रोटी लिएर आशीर्वाद दिनुभयो भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो Jewish custom, they pray before the food because they consider bread as a gift of God. यहुदी समाजमा चाहिँ रोटी चाहिँ परमेश्वरले दिनुभएको आशीष हो भनेर लिन्छन् र उनीहरूले प्रार्थना गर्ने गर्छन् The creation and also the sunlight and rain is a gift of God. अनि सृष्टि अनि यो घाम अनि पानी सबै परमेश्वरको वरदान हो Thanking humbly for the bread. अनि रोटीको निम्ति धन्यवादी हुनु He took the bread, he blessed it, broke it, and gave it. अनि रोटी लिनुभयो अनि उहाँले प्रार्थना गर्नुभयो धन्यवाद चढाउनु भयो र त्यसलाई बाँचेर दिनुभयो Like our Lord, like we conduct our Lord's Supper, अनि हामीले जसरी प्रभु भोज गर्छौं त्यसरी But this is not Lord's Supper. This was a fellowship. यो तर यो घटना चाहिँ प्रभु भोज थिएन यो चाहिँ एउटा संगति थियो And on the road from Jerusalem to Emmaus, Jesus was breaking the word. Now at the table, Jesus was breaking the bread. अनि त्यो बाटोमा यरुशलेमदेखि इमाउस आउँदाखेरि येशूले चाहिँ परमेश्वरको वचन तोडिरहनु भएको थियो भने अब यहाँ घरमा आएपछि चाहिँ उहाँले रोटीलाई तोड्नु भएको छ In this storyline of Luke 24, first is word and then is bread. अनि यहाँ यो लुका 24 अध्यायको घटनामा हामी हेर्छौं पहिला चाहिँ वचन छ त्यसपछि रोटी छ You see 31st verse. Their eyes were opened and they recognized him. अनि हामी 30 को पहिलो खण्ड हामीले 31 हेर्ने हो भने तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने He vanished from their sight. अनि उहाँ के हुनु भयो त उनीहरूको दृष्टिबाट अल्पिनु भयो You think about it. यो विचार गर्नुहोस् To your house, a guest pastor is coming. तपाईको घरमा एउटा पाहुनाको रूपमा पास्टर आउनुहुन्छ Suppose the pastor is sitting here, you both are sitting here. पास्टर यहाँ बस्नु भएको छ र तपाई यहाँ बस्नु भएको छ मानिलिनुस् Praying for the food. अनि भोजनको लागि प्रार्थना गर्नु भएको छ After the prayer, अनि प्रार्थनापछि the pastor is vanished. प्रार्थना गरेपछि पास्टर हराउनुहुन्छ त्यहाँ You will be frightened. तपाई एकदम डराउनुहुन्छ नि But Luke says Jesus disappeared. अनि यहाँ लुकाले भन्छन् येशू अल्पिनु भयो हराउनु भयो One thing is important there. त्यहाँ एउटा कुरा महत्त्वपूर्ण छ Eyes opened. अनि उनीहरूको आँखा खुलेका छन् Don't forget, I asked a question at the beginning of the class.
अनि मैले क्लासको सुरुमै त्यो प्रश्न गरेको थिएँ, Why eyes were blind? किन आँखाहरू त्यहाँ उनीहरूले चिन्न नसक्ने बनाएका थिए? See, the beginning of the journey, eyes blinded. End of the journey, eyes opened. अनि यात्राको सुरुवातमा चिन्न नसक्ने गरी आँखा तुल्याइयो। अब यहाँ यात्राको अन्तिममा चाहिँ आँखा खोलिएको छ। What happened in between? यो बीचमा चाहिँ यो दौरानमा के हुन्छ त? Jesus was walking with them and interpreting the word. येशू चाहिँ उनीहरूसँग हिँडिरहनु भएको थियो र वचनलाई धर्मशास्त्रलाई उहाँले व्याख्या गरिरहनु भएको थियो। You know, their eyes were blinded for the purpose of the class. क्लासको उद्देश्यको लागि उनीहरूको आँखा नचिन्ने तुल्याइएको थियो। If they could recognize Jesus at the beginning, there was no possibility of the class. अनि येशूलाई उनीहरूले सुरुमै चिनेका भए त्यहाँ क्लासको कुनै सम्भावना थिएन। It was better closing and the eyes and walking with them and interpreting the word for them. अनि उनीहरूको आँखा नचिन्ने तुल्याउने र यात्रा गरेर उनीहरूलाई त्यो धर्मशास्त्र सिकाउनु चाहिँ अझ उत्तम कुरा थियो। Jesus convinced them not by a miracle but on the basis of the scripture. येशूले उनीहरूलाई अचम्म काम गरेर निश्चित बनाउनु भएन, तर धर्मशास्त्रको वचनको आधारमा निश्चित बनाउनु भयो। Closing of the eyes and opening of the eyes. आँखा नदेख्ने बनाउनु र आँखालाई फेरि देख्ने बनाउनु। No, this closing of the eye and opening of the eye is more than physical. This is like more of understanding. यो चाहिँ भौतिक कुरा भन्दा पनि यो बुझाइसँग सम्बन्धित कुरा हो। Turn over with me to 2 Corinthians chapter 4. अनि दोस्रो कोरिन्थी 4 अध्यायलाई हामीले हेर्ने हो भने त्यहाँ हामी पाउँदछौँ। Paul's writing to the Corinthians. अनि पौलले यहाँ कोरिन्थीमा का मानिसहरूलाई लेख्दछन्, कोरिन्थका मानिसहरूलाई। 2 Corinthians 4. दोस्रो कोरिन्थी 4 अध्याय। Please open the Bible to कृपया बाइबल पल्टाउनुहोस् हामीसँगै। 4 verse 4. दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद। The God of this world, यस संसारको देवले blinded the minds of the unbelieving people, अविश्वासीहरूको समझलाई अन्धो तुल्याएको छ, that they might not see the light of the gospel of the glory of Christ, which is the image of God. ताकि तिनीहरूले परमेश्वरको महिमाको सुसमाचार नदेखुन्। Jesus is the image of God. येशू चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्छ। But the God of this world तर यस संसारको देवले blinded the eyes of the people. मानिसको आँखालाई नचिन्ने बनाएको छ, अन्धो बनाएको छ। That stopped from recognizing the gospel of Jesus. येशूको सुसमाचार नचिन्नको लागि अन्धो बनाएको छ। Who is the God of this world? अनि यो संसारको देव को हो त? It is Satan. यो शैतान हो। He blinded the minds, not the eyes, minds of the people, आँखालाई अन्धो होइन तर दिमागलाई अन्धो बनाएको छ, that they may not see the glory in the face of Jesus, that is the gospel of Jesus. अनि ताकि तिनीहरूले येशूको महिमा, येशूको सुसमाचारलाई देख्न नसकुन्। We are living in a blinded world. हामी चाहिँ अन्धो संसारमा रहिरहेका छौँ। Jesus is the light of the world. येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। But God of this world is preventing the people from seeing the salvation, seeing the life which is revealed through the gospel of Jesus. तर यस संसारको देवले चाहिँ जो येशू ख्रीष्टद्वारा आउने मुक्ति, ज्योति, जीवन छ त्यसलाई देख्नको लागि रोकिरहेको छ। Come to 4 verse 6. अब 4 अध्यायको 6 पदमा आउनुहोस्। For God who said, जुन परमेश्वर हुनुहुन्छ जसले भन्नुभएको छ, light shine out of darkness. अँध्यारोबाट ज्योति चम्कोस्। Now, where did God say, let there be light? कहाँ परमेश्वरले भन्नुभयो ज्योति चम्कोस् भनेर, उज्यालो होस् भनेर? In the creation. सृष्टिको वृत्तान्तमा, Genesis 1. उत्पत्ति 1 अध्यायमा। The same God. अनि त्यही परमेश्वर। And also then God said that there's the gospel, that means the light of the knowledge of the glory of God in the face of Christ, that is the gospel. अनि
येशू ख्रीष्टमा परमेश्वरको ज्योति जो चाहिँ सुसमाचार हो त्यहाँ छ। The same God would said, "Let there be light in creation," also intervened to remove the darkness from our hearts, that we may see the gospel, which is a light from God, the salvation. अनि त्यही परमेश्वर जसले उज्यालो होस् भन्नुभयो अँध्यारोबाट छुट्याउनको लागि त्यही परमेश्वरले हाम्रो हृदयको अँध्यारोलाई हटाएर येशू ख्रीष्टको सुसमाचारको ज्योति हामीलाई देखाउनु भएको छ। The creation and the new creation. अनि सृष्टि र नयाँ सृष्टि। The creation, God said, "Let there be light." अनि सृष्टिमा परमेश्वरले भन्नुभयो उज्यालो होस्। New creation, God said, the light of the gospel be illuminated in the hearts of the people. नयाँ सृष्टिमा चाहिँ अब त्यो सुसमाचारको ज्योति चाहिँ मानिसको हृदयमा चम्कियोस् भनेर भन्नुभयो। Because of the word of God, because of the spirit of the Holy Spirit of God, our inner darkness and inner blindness is removed, and we become the children of God because of the gospel of Jesus Christ. येशूको सुसमाचारले गर्दाखेरि हाम्रो हृदयको अन्धोपनालाई हटाइएको छ र पवित्र आत्माको सहायताले त्यो कुरा बुझ्न हामीलाई मद्दत गरेको छ। Let us pray to all the other people that they may see the glory in the face of Jesus Christ. यसैले हामीले अरु ती सबै मानिसहरूको लागि प्रार्थना गर्नुपर्छ ताकि येशूको महिमालाई बुझ्न मानिसले सकुन् भनेर। Also we should thank humbly God, because God made us. God opened our eyes to see the light that is in the gospel. God made us his children. That's the greatest of all the blessing that God has given us, to come into his family and to see the light of his salvation. यसैले हामी परमेश्वरलाई सधैँ धन्यवाद दिनुपर्छ कि परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाएर उहाँको यो ज्योतिर्मय सुसमाचारमा हामीलाई सहभागी गराउनु भएको छ। यो अन्धारोबाट हामीलाई हटाउनु भएको छ। Come back to the story. फेरि हाम्रो कथामा हामी फर्किने छौं हाम्रो कथामा। Closing of the eyes and opening of the eyes. अनि आँखा नचिन्ने बनाउनु, फेरि आँखालाई चिन्ने बनाउनु, देख्ने बनाउनु। 32nd verse. अनि 32 पदमा, after Jesus disappeared, येशू ख्रीष्ट अल्पिनु भएपछि they said to one another, उनीहरूले एक आपसमा भने, were not our hearts burning within us while he was teaching us on the road? वहाँ हामीसँग बाटोमा बातचित गर्नु हुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? While he was explaining the scripture, जब उहाँले धर्मशास्त्र व्याख्या गरिरहनु भएको थियो त्यतिखेर hearts burning. अनि हृदय चाहिँ प्रज्वलित भइरहेको थियो। Their hearts were cold उनीहरूको हृदय चाहिँ एकदम चिसो थियो because of the word, warming of the heart. तर परमेश्वरको वचनले अब यो तातो भएको छ। Even though God's word is dividing outside, we are hearing, it can penetrate into our hearts and it can warm our hearts with God's love. परमेश्वरको वचनले चाहिँ हाम्रो हृदय भित्र छिरेर हाम्रो काम गर्ने गर्दछ। Then the cold hearts become warmed hearts. चिसो हृदय चाहिँ तातो हृदय भएको छ। The sadness is over. Now joy is flowing. अब दुःख चाहिँ हराएर अब आनन्द त्यहाँ आएको छ। Confusion gone, conviction has come. अब दुविधा हटेर अब सुनिश्चितता आएको छ। How? कसरी? Through the word of God. परमेश्वरको वचनबाट। Come closer to the word of God, परमेश्वरको वचनको नजिक आउनुहोस्, which is the bread of life, अनि जीवनको रोटीबाट लिनुहोस्, nourishing us, जसले हामीलाई पालन पोषण गर्छ, warming us, हामीलाई तातो बनाउने गर्छ, strengthening us, अनि हामीलाई सामर्थ्य दिने गर्छ, removing our sorrows, हाम्रो दुःखलाई हटाउने गर्छ, giving us overflow of life and joy. अनि जीवन र को आनन्दमा रमाउन सहायता गर्छ। Next verse. अर्को पद 33. 33 पदमा, They got up that very hour and returned to Jerusalem. अनि त्यही समय उनीहरू उठेर यरुशलेममा फर्के। That was almost night. अनि यो चाहिँ रात लगभग भइसकेको थियो, But they could not sit in the house. तर अब घरमा उनीहरू बस्न सकिरहेका छैनन्। They were revived.
किनभने उनीहरू अब ताजा भएका छन्। They understood the plan of God. परमेश्वरको योजनालाई उनीहरूले बुझे। They understood the cross now. अब क्रोसको वास्तविकता उनीहरूले बुझे। They understood the resurrection now. अब उनीहरूले बौरी उठाइलाई पनि बुझे। Overflowing with the joy. अब उनीहरू एकदम आनन्दले गदगद भएका छन्। That night itself, they returned 7 miles. अनि त्यही राति उनीहरूले 11 किलोमिटरको यात्रा तय गर्छन् Came back to Jerusalem. र यरुशलेममा फर्केर आउँछन्। Now this time, not Jesus, only they were walking back to Jerusalem. र अब यो फर्किने क्रममा उनीहरू दुईजना मात्रै छन्, येशू हुनुहुन्न। But see, they were restored back. किनभने यहाँ हामी देख्छौँ उनीहरू अब फेरि उनीहरूलाई पुनर्स्थापना गरिएको छ। The word of God is bringing revival. The word of God is bringing restoration in our life. अनि परमेश्वरको वचनले हाम्रो जीवनमा जागृति ल्याउँछ, पुनर्स्थापना ल्याउँछ। What is the next verse? And next verse is telling us that अनि त्यो चाहिँ अर्को पदले हामीलाई भन्दछ, they came and made others also strong in the word. उनीहरू आएर अरूलाई पनि वचनमा दह्रो बनाए। They started ministering to others. अरूलाई सेवा दिन थाले उनीहरूले। Oh, what a transformation. ओ कति राम्रो यहाँ परिवर्तन भएको हामी देख्दछौँ। We come to 45th verse. अब 45 पदमा हामी आउँ। Jesus appeared again to them and opened their minds to understand the scripture. येशू फेरि उनीहरू कहाँ देखा पर्नुहुन्छ र धर्मशास्त्रलाई बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। Another opening. फेरि अर्को यहाँ बुझाइ खोलिएको छ। Today the churches, we need it. Opening of the mind to understand the scriptures. आज मण्डलीहरूमा हामीलाई यो खाँचो छ, परमेश्वरको वचन बुझ्नको लागि हाम्रो दिमागहरू खोलिनु जरुरी छ। Read the scripture. धर्मशास्त्र अध्ययन गर्नुहोस्। Come closer to the scripture. धर्मशास्त्रको नजिक आउनुहोस्। Thank God for the scripture. धर्मशास्त्रको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। Meditate it. यसमा मनन गर्नुहोस्। Walk according to the scripture. धर्मशास्त्र अनुसार हिँड्नुहोस्। You may sometimes say, तपाईँले कहिलेकाहीँ भन्नु होला, Jesus never appeared to us like this. येशूले यसरी हामी कहाँ कहिले पनि देखा पर्नु भएको छैन। But तर you go to the church, the pastor is preaching the word. तपाईँ मण्डली जानुहुन्छ भने त्यहाँ पास्टरले परमेश्वरको वचन बाँड्नुहुन्छ। When you read the scripture, the जब same Lord is जब तपाईँ धर्मशास्त्र पढ्नुहुन्छ त्यही परमेश्वरको बारेमा तपाईँ पढ्नुहुन्छ। when you hear the word through the pastor, जब तपाईँ पास्टरबाट वचन सुन्नुहुन्छ, the Lord is speaking to you. अनि उहाँले परमेश्वरको बारेमा तपाईँलाई भन्नुहुन्छ। To warm your hearts, र त्यसले तपाईँको हृदयलाई तातो बनाउँछ, to strengthen you, तपाईँलाई सामर्थ्य तुल्याउँछ, to grow in grace. अनुग्रहमा बढ्नको लागि। And also there is another verse that is 48, 49. र 48-49 पनि अर्को पद छ त्यहाँ। Jesus is promising, Jesus is telling about the promise of the Father. The Spirit will be sent upon you. अनि यहाँ येशूले प्रतिज्ञा गर्नुभएको छ कि पवित्र आत्मा उनीहरूको लागि पठाइनेछ भनेर। They waited for the arrival of the Holy Spirit. र उनीहरू पवित्र आत्माको आगमनको लागि प्रतीक्षा गरे। They started preaching and teaching the word. तर उनीहरूले वचन प्रचार गर्न र शिक्षा दिने काममा लागे। We come to 53. 53 पदमा आउनुहोस्। You see that they came to the temple of God and continually praising God. परमेश्वरको मन्दिरमा आएर निरन्तर रूपमा परमेश्वरलाई प्रशंसा गरेको देखिन्छौँ। The word of God and the promise of the Holy Spirit. परमेश्वरको वचन र परमेश्वरको पवित्र आत्माको प्रतिज्ञा। Rooted in the word and filled with the Spirit. अनि परमेश्वरको वचनमा जडो गरेको र पवित्र आत्मामा भरपूर भएको। What a wonderful Lord we have. कति अचम्म परमेश्वर हाम्रो हुनुहुन्छ। What a wonderful, compassionate, merciful Lord we have. कति दयालु, कति आशीषित परमेश्वर हाम्रो हुनुहुन्छ। Walking with us. हामी सँगै हिँड्नुहुन्छ। Dwelling in us. हामीमा वास गर्नुहुन्छ। Speaking to us and strengthening us. हामीसँग बोल्नुहुन्छ र हामीलाई सामर्थ्यवान तुल्याउनुहुन्छ। When we are sad, God is helping us to warm our hearts. जब हामी दुखित हुन्छौँ परमेश्वरले हामीलाई तातो बनाउनुहुन्छ। And also He has given His Spirit. उहाँले हामीलाई आफ्नो आत्मा दिनुभएको छ। Walk faithfully. त्यसैले इमानदार भएर हिँड्नुहोस्। Walk humbly. नम्र भएर हिँड्नुहोस्। Be fruitful in the service of the Master. अनि मालिकको सेवामा तपाईँ सत्य हुनुहोस्। Until that day of His coming.
अनि उहाँको त्यो दोस्रो आगमन नहुन्जेलसम्म Thank you very much. धेरै धेरै धन्यवाद। Please read the scripture again and again. कृपया वचन घरिघरि पढ्नुहोस्। God may bless you. परमेश्वरले तपाईलाई आशिष दिनु भएको। All the glory be to the Father, Son, and the Holy Spirit. अनि सबै महिमा हामी पिता पुत्र पवित्र आत्मालाई दिदछौं। In the name of Jesus Christ our Lord. येशू ख्रीष्टको नाममा Thank you. धेरै धेरै धन्यवाद। God bless you. परमेश्वरले आशिष दिनु भएको।